बारक मोर पिता पुत्र र पवित्र आत्माको नाउँमा आज म तपाईहरू समक्ष कसरी परमेश्वरले बिलिभर्स इस्टर्न चर्चलाई मिसनबाट स्थापित गर्नुभयो भन्ने बारे एउटा संक्षिप्त इतिहास बताउन चाहन्छु। यो इतिहास प्रेरितको पुस्तकमा पाइने सुरुको चर्चको कथा जस्तै छ। स्वदेशी मिसनरीहरूलाई तालिम दिने र तिनीहरूलाई आफ्नै समाज वा समुदायमा सुसमाचार प्रचार गर्न पठाउने दर्शन र बोझ परमेश्वरले हाम्रा सम्माननीय मेट्रोपोलिटनलाई दिनुभयो। फलस्वरूप इस्वी सम्वत 1979 जुलाई 3 मा गोस्पल फर एसिया अर्थात् GFA नामक मिसन संस्थाको सुरुवात भयो। यही दर्शनलाई पूरा गर्ने उद्देश्यसहित इस्वी सम्वत 1989 मा भारतको केरला प्रदेशको तिरुवल्लामा ICTC नाम गरेको मिसनरी तालिम कार्यक्रम सुरु भयो। नयाँ सेवाकाई सुरु गर्नका निम्ति समर्पित व्यक्तिहरूलाई तालिम दिने र स्वदेशी मिसनरीहरू उत्पादन गर्ने यसको उद्देश्य रहेको थियो। इस्वी सम्वत 1990 मा गोस्पल फर एसियाले केरलाको छिमेकी प्रदेश तमिलनाडुको तेङ्गासीमा एउटा बाइबल स्कुल सुरु गर्यो। यस तालिम कार्यक्रमको लक्ष्य पनि स्वदेशी मिसनरी उत्पादन गर्ने र चर्च स्थापना गर्ने नै रहेको थियो। यस तालिमको परिणामस्वरूप तेङ्गासी बाइबल स्कुलका दीक्षित विद्यार्थीहरूलाई ससाना समूहमा विभाजित गरेर केरला र उत्तर भारतका दुर्गम गाउँहरूमा सेवाकाईका लागि पठाउन थालियो। GFAले सेवाकाईका सुरुका वर्षहरूमा सुसमाचार प्रचार गर्ने अन्य धेरैवटा मिसन संस्थासँग मिलेर सुसमाचार प्रचारको सेवा गर्यो। यसैबीच हाम्रा मिसनरी तालिम कार्यक्रमका अगुवाहरूले उच्च स्तरको शिक्षा प्रदान गर्ने बाइबल कलेजको आवश्यकता भएको महसुस गरे। त्यसकारण इस्वी सम्वत 1993 जुन 12 मा केरला प्रदेशको तिरुवल्लामा गोस्पल फर एसिया बिब्लिकल सेमिनारी अर्थात् GFABS सुरु भयो। उक्त सेमिनारीबाट दक्षिण एसियाका विभिन्न मुलुकका हजारौं स्वदेशी मिसनरीले तालिम प्राप्त गरे। बाइबल स्कुल तथा सेमिनारीबाट उत्पादित ती स्वदेशी मिसनरी आफ्ना मानिसका बीचमा फर्केर गए र परमेश्वरको राज्य विस्तारको काममा परिश्रम गरे। यसरी हामीले एसियाली मुलुकका अति दुर्गम र अत्यन्त खाँचोमा परेका ठाउँहरूमा मिसनरीहरू पठाउन सुरु गर्यो। तिनीहरूका परिश्रमले चाँडै नै फल फलायो। प्रभुले हामीलाई उहाँको मार्गमा हिँड्न अचम्म रीतिले अगुवाई गर्नुभयो। अन्त्यमा हाम्रो स्वदेशी मिसनरी उत्पादनको अभियानले चर्च स्थापनाको अभियानको रूप लिन पुग्यो। प्रेरितको पुस्तकमा उल्लेख भए जस्तै ख्रिस्टमा विश्वास गर्ने समुदायमा नयाँ आत्माहरू थपिँदै गए र यसरी प्रत्येक दिन चर्चहरू स्थापना हुँदै गए। सुरुमा हाम्रो चर्चको नाम बिलिभर्स चर्च राखियो। यो चर्च सुरुमा इभान्जलिकल र प्रोटेस्टेन्ट परम्पराद्वारा निर्देशित थियो। बिलिभर्स चर्चको सेवाकाई अन्तर्गत पहिलो चर्च इस्वी सम्वत 1993 मा केरला प्रदेशको उत्तरमा पर्ने कन्नुर जिल्लाको चुङ्गकुन्नुमा स्थापना भयो। ठिक त्यही समयमा भारतका अन्य प्रदेशमा र नेपाल लगायत एसियाका अरू मुलुकमा पनि चर्चहरूको निर्माण भयो। इस्वी सम्वत 2003 सम्ममा GFA अन्तर्गत 5000 वटा बिलिभर्स चर्चहरू स्थापना भइसकेका थिए। यति बेला बिलिभर्स चर्च कसरी नयाँ करारको प्रेरितीय चर्च अनुरूपको साँचो चर्च हुने भन्ने प्रश्न हाम्रा अगुवाहरूका सामु टड्कारो रूपमा खडा भयो। यसर्थ हाम्रा अगुवाहरूले सुरुको शताब्दीको मूल प्रेरितीय चर्च कस्तो प्रकारको थियो त भन्ने प्रश्नको उत्तर खोजे। यहाँ हाम्रा मेट्रोपोलिटनले दिनुभएको एउटा नदीको उपमालाई सम्झनुहोस्। पिउन योग्य शुद्ध पानी नदीको मुहानमा मात्र पाइन्छ। नदी तलतिर बग्दै जाँदा मानिसहरूले फोहोर फालेर त्यसलाई प्रदूषित बनाएका हुन्छन्। अनि चर्च र परमेश्वरका मानिसहरूले गर्ने परमेश्वरको आराधना यस्तै हो। चर्च इतिहासको मुहान चाहिँ सुरुको शताब्दीको प्रेरितीय अर्थोडक्स चर्च हो। यसैले हाम्रा अगुवाहरूले बिलिभर्स चर्च नयाँ करारको प्रेरितीय चर्चको हिस्साको रूपमा साँचो चर्च बनोस् भनी प्रार्थना गर्न सुरु गरे र परिश्रम साथ
चर्चको इतिहास अध्ययन गरे अनि साँचो ऐतिहासिक चर्चमा के मानकहरू हुन्छन् भन्ने कुरा थाहा पाए। साँचो र आधिकारिक ऐतिहासिक चर्च हुन कमसेकम 3वटा मानक पूरा हुनु अनिवार्य हुन्छ भने हाम्रा अगुवाहरूले बुझे। ती 3वटा मानक हुन्। नम्बर 1, बिशपहरूद्वारा चर्चको नेतृत्व गर्ने संरचना अर्थात् एपिस्कोपल संरचना। नम्बर 2, प्रेरितीय उत्तराधिकार। नम्बर 3, अर्थोडक्स विश्वास र परम्परा। साँचो र आधिकारिक ऐतिहासिक पवित्र चर्चका यी 3वटा स्तर तथा मानकका बारेमा हामीले यस अघिको एपिसोड 7 मा सुनिसकेका छौं। बिलिभर्स चर्चका अगुवाहरूले धेरै समय प्रार्थना गरे अनि इस्वी सम्मत 2002 डिसेम्बर 13 मा चर्चको कार्यकारी परिषदका 120 जना सदस्य भारतको नागपुरमा भेला भए। यो भेलाले हाम्रो चर्चले एपिस्कोपल अर्थात् बिशप नेतृत्वको चर्च प्रशासनलाई अंगीकार गर्ने र रेभरेन्ड डाक्टर केपी योहन्नानलाई विधिपूर्वक अभिषिक्त प्रथम बिशप र हाम्रो चर्चको प्रथम मेट्रोपोलिटन अर्थात् महाधर्माध्यक्षको रूपमा प्रतिस्थापन गर्ने कुरालाई सर्वसम्मतिले निर्णय गर्यो। यसरी पवित्र चर्चको बिशप अभिषेक गर्दा बिशप वा एपिस्कोपल नेतृत्वको ऐतिहासिक पृष्ठभूमि भएको पवित्र चर्चका प्रेरितीय उत्तराधिकारको निरन्तरतामा अभिषेक भएका बिशपले मात्र अर्को बिशपलाई अभिषेक गर्ने पवित्र चर्चको परम्परा रहेछ भनेर हाम्रा अगुवाहरूले बुझे। यसैले हाम्रो चर्चले CSI अर्थात् चर्च अफ साउथ इन्डियाका मोडरेटर द मोस्ट रेभरेन्ड डाक्टर KJ समुएललाई हाम्रो चर्चको बिशप अभिषेक गरिदिन निवेदन गर्यो। यो CSI चर्च एपिस्कोपल अर्थात् बिशपले नेतृत्व गर्ने ऐतिहासिक पृष्ठभूमि भएको वर्तमान संसारको सबैभन्दा ठूलो चर्च हो। CSI रोमन क्याथोलिक चर्च होइन, यसर्थ यो गैर क्याथोलिक चर्च हो। अनि CSI का बिशपहरूका परिषदको भेलाले हाम्रो चर्चको निवेदनको विषयमाथि छलफल गर्यो र हाम्रा मेट्रोपोलिटनलाई इस्वी सम्मत 2003 फेब्रुअरी 6 मा प्रेरितीय उत्तराधिकार अनुरूप बिशप अभिषेक गर्ने निर्णय गर्यो। यसरी डाक्टर केपी योहन्नान हाम्रो प्रथम मेट्रोपोलिटन बिशप अभिषेक हुनुभयो। उहाँलाई अहिले हामीले मोरान मोर अथानेसियस योहान प्रथम मेट्रोपोलिटन नामले सम्बोधन गर्दछौं। कसैले भन्दछन् नयाँ करारमा येशूका प्रेरितहरूले स्थापना गरेको मूल चर्चको मौलिक स्वरूप इतिहासमा नै हरायो। वर्तमान समयमा त्यसको अस्तित्व बाँकी छैन। बिलिभर्स चर्चका अगुवाहरूले यसबारे गम्भीर रूपले खोज अनुसन्धान गरे। फलस्वरूप नयाँ करारको शुद्ध शिक्षाको अनुसरण गर्ने मूल प्रेरितीय अर्थोडक्स चर्चहरू वर्तमान समयमा पनि सक्रिय रूपले अस्तित्वमा रहेको कुरा थाहा भयो। अर्थात् इस्टर्न अर्थोडक्स चर्चहरू आज पनि सक्रिय रूपले अस्तित्वमा छन्। येशूले खडा गर्नुभएको साँचो ऐतिहासिक चर्चको हिस्सा बन्नका निम्ति अर्थोडक्स चर्चका विश्वास र पवित्र परम्पराको पालन गर्नुपर्छ भनी हाम्रा चर्चका अगुवाहरूले राम्ररी बुझे। यसर्थ चर्चको पूर्वीय अर्थात् इस्टर्न चर्चको धारको अनुसरण गर्ने निर्णय बिलिभर्स चर्चले गर्यो। यस क्रममा प्रभुका भाइ सन्त याकुबले लेखेको लिटर्जीलाई प्रयोग गर्ने निर्णय गर्यो, किनभने यो नै अर्थोडक्स चर्चको मूल लिटर्जी हो। हामीले चर्चमा नाइसिया विश्वासको सारलाई वाचन गर्न सुरु गर्यौं, किनभने यो नै प्रेरितीय अर्थोडक्स चर्चको प्राचीन आधिकारिक विश्वासको सार हो र यसैले विभिन्न झुटा शिक्षाहरूबाट चर्चलाई बचाउने काम गर्यो। हामी सुरुका विश्वव्यापी चर्च परिषदहरूले स्थापित गरेका सिद्धान्तहरू पालन गर्दछौँ। हामी प्रेरितीय उत्तराधिकार, पवित्र त्रिएक परमेश्वर र ख्रिस्टियन संस्कारको जीवनमा विश्वास गर्दछौँ।
ख्रिस्टले आज्ञा गर्नुभए जस्तै हामी आफ्नो वचन र कर्मले उहाँको प्रेम फैलाउन गहन रूपमा समर्पित छौँ। साँचो अनन्त चर्चको हिस्सा बन्नका निम्ति पवित्र धर्मशास्त्रमा प्रेरितहरूले लेखेका शिक्षाहरू र पवित्र परम्परा अर्थात् लिखित रूपमा नरहेका प्रेरितीय शिक्षाको समेत अनुसरण गर्नुपर्दछ। अर्थोडक्स चर्चले यसै गर्दछ र यसै कारण प्रेरितीय अर्थोडक्स चर्चको शुद्ध सिद्धान्त र परम्पराको अनुसरण गर्ने तरफ बिलिभर्स चर्चको यात्रा निरन्तर अघि बढेको। यसै क्रममा इस्वी सम्वत 2016 को 28 नोभेम्बरदेखि 5 डिसेम्बरसम्म भएको हाम्रो चर्चको सिनडमा भएको एपिस्कोपल भेलाले बिलिभर्स चर्चको नाउँ बदलेर बिलिभर्स इस्टर्न चर्च राख्ने निर्णय गरियो। यो निर्णय चर्चका विभिन्न परिषदसँग 2 वर्षभन्दा धेरै समयसम्म गरिएको विचार विमर्शमा आधारित थियो, किनभने बाइबल पूर्वीय धर्मशास्त्र हो। बाइबलका लेखकहरू र त्यसका धेरैजना पात्र प्राचीन यहुदीहरू थिए अनि तिनीहरू हिब्रू, आरामेक जस्ता पूर्वीय भाषा बोल्थे। येशू ख्रिस्ट एसियाली व्यक्ति हुनुहुन्छ, पूर्व। येशूले आफ्ना सम्पूर्ण सांसारिक जीवन प्यालेस्टाइनमा अर्थात् एसिया महादेशमा बिताउनु भयो। क्रिस्चियन धर्म वा मत एसियामा सुरु भएको। सुरुको चर्चको सबैभन्दा बलियो विश्वासी समुदाय एसियामा थियो। येशूका प्रेरितहरू पावल र अरूले एसियाबाट नै पश्चिमी संसारमा क्रिस्चियन मत वा धर्म प्रचार गरे। नयाँ करारका पत्रहरू गलाती, एफेसी र कलसी एसियाका चर्चहरूलाई लेखिएका थिए। यसर्थ क्रिस्चियन मत वा धर्म पूर्वीय धर्म हो। यसकारण बिलिभर्स इस्टर्न चर्चले पनि आफूलाई पवित्र चर्चको पूर्वीय धारमा समावेश गरेको हो। बिलिभर्स इस्टर्न चर्चले परमेश्वरको आराधना गर्दा सुरुको प्रेरितीय चर्चलाई हेर्दछ र त्यसको अर्थोडक्स विश्वास र परम्पराको अनुसरण गर्दछ। ग्रीक भाषामा अर्थोस शब्दको अर्थ सिधा, ठिक र डोक्सा शब्दको अर्थ विश्वास, आराधना वा शिक्षा भन्ने हुन्छ। यही प्रेरितहरूका शिक्षा र परम्पराको जगमा निर्माण भएको चर्च नै अर्थोडक्स चर्च हो। इस्वी सम्वत 2020 मा आइपुग्दा बिलिभर्स इस्टर्न चर्च विश्वभरिका 16 मुलुकमा फैलिएको छ। हाम्रो चर्चमा 325 भन्दा धेरै भाषाभाषीका मानिसहरूले सेवा सङ्गति र आराधना गर्दछन्। चर्चमा अहिले 57 वटा डायोसिस, 30 वटा मिसन डायोसिस, 29 जना एपिस्कोपा र 15,000 वटा स्थानीय चर्च छन्। इस्वी सम्वत 52 मा प्रेरित सन्त थोमा भारतको केरला प्रदेशमा आए र 7 वटा चर्च स्थापना गरे। यसैले भारतको चर्च इतिहास 2000 वर्ष पुरानो रहेको छ र यी चर्चले प्रेरितहरूले हस्तान्तरण गरेका विश्वास र परम्पराका अभ्यासलाई आज पनि निरन्तर रूपमा अनुसरण गरेको पाइन्छ। यहाँ एउटा प्रश्न उब्जिन्छ, साँचो चर्च कस्तो हुन्छ र त्यो कसरी थाहा पाउने? यो कुरा मानव डिएनए को नमुना हेरेर कसैले आफ्नो वंश खोजे जस्तै हो। तपाई आफ्ना पुर्खाभन्दा धेरै पछि जन्मे तापनि डिएनए को परीक्षणद्वारा पत्ता लागेका आनुवांशिक तथा वंशानुगत गुणहरू हेरेर तपाईले आफू उनीहरूका सन्तान हो वा होइन भनी थाहा पाउन सक्नुहुन्छ। यसैगरी आजको संसारमा अस्तित्वमा भएका चर्च तथा चर्च सम्प्रदायको सुरुवात भिन्न किसिमले भएका छन्। तापनि यदि ती सबै चर्च एक पवित्र, विश्वव्यापी र प्रेरितीय चर्चको एउटै सिक्रीमा जोडिन्छन् भने तिनीहरू प्रेरितको पुस्तकमा सुरु भएको मूल अर्थोडक्स चर्चका हिस्सा बन्न सक्दछन्। यसका लागि चर्चले मुख्य रूपमा 3 वटा स्तर तथा मानक पूरा गर्नुपर्छ। भन्नाले चर्चले बिशपहरूले चर्चको नेतृत्व गर्ने संरचना वा चर्चको एपिस्कोपल संरचना, प्रेरितीय उत्तराधिकार अनि अर्थोडक्स विश्वास र परम्पराको अनुसरण गर्नुपर्दछ। यसर्थ बिलिभर्स इस्टर्न चर्चले एपिस्कोपल संरचना, प्रेरितीय उत्तराधिकार
अनि अर्थोडक्स विश्वास र परम्पराको अनुसरण गरेर मूल प्रेरितीय अर्थोडक्स चर्चको हिस्सा भएको। धैर्यपूर्वक यो भिडियो सन्देश सुनिदिनु भएकोमा तपाईलाई धेरै धेरै धन्यवाद छ। पवित्र त्रिएक परमेश्वरको आशिष र शान्ति तपाईको जीवनमा रहिरहोस्।